स्वागत छ साथीहरूलाई यस भिडियोमा हामी हेर्नेछौँ कि यो अमिन पदको लोक सेवा आयोगको चाहिँ एक्जाममा आएको 2077मा चाहिँ यो बागमती प्रदेशको चाहिँ जुन यो अमिन पदको लोक सेवा आयोगको चाहिँ एक्जाम भएको थियो त्यसमा जुन भएको एक अब्जेक्टिभ क्वेसनहरू छ त्यसलाई चाहिँ म यहाँ साथीहरूलाई सजिलो होस् भनेर यो प्रत्येकलाई सोल्भ गरेर यहाँ देखाउने छु। जुन सजिलो छ भयो। अब अलिअलि जुन गाह्रो छ त्यसलाई म यहाँ गरेर पनि देखाउँछु। यहाँ हेरौँ, लोक सेवा आयोगमा चाहिँ हाम्रो की पनि एउटा चाहिँ हुन्छ, की अनुसार नै हामीले चाहिँ उत्तर पुस्तिकामा चाहिँ टिकहरू लगाउनु पर्ने हुन्छ। र अब जस्तो यहाँ 1 नम्बरमा हेरौँ, इफ सर्फेस एरिया एन्ड भोल्युम अफ अ क्यूब इज इक्वल टु 216 युनिट्स देन व्हाट इज द एज अफ अ क्यूब। अब यो यहाँ भनेको छ होइन। अब यसमा चाहिँ म यहाँ देखाउने छु। यो लोक सेवा आयोगको क्वेसनहरू सोल्भ गर्दाखेरि हामीले एउटा के ध्यान दिनुपर्छ कि त्यहाँ चाहिँ हामीले राउन्डमा आफ्नो उत्तर पुस्तिकाहरूमा टिक लगाउनुपर्छ। जुन चाहिँ हामीले हेर्ने बित्तिकै सजिलो खालको हुन्छ त्यसलाई पहिला चाहिँ लगाउने, त्यसपछि चाहिँ अलि सोल्भ गर्ने खाले त्यसपछि गर्ने, त्यसपछि अझ कन्फ्युजिङ एन्सरहरू छ भने हामीले लास्टमा गर्नुपर्छ। अब यो झुक्याउनलाई होइन, यहाँ सर्फेस एरिया र भोल्युम अफ अ क्यूब इज इक्वल टु 216 लेख्यो नि त होइन। यस केसमा के छ त, सर्फेस एरिया र क्यूबको भोल्युम चाहिँ बराबर छ र दुवै कति छ 216। यो चाहिँ झुक्याउनलाई सर्फेस एरिया पनि दिएको छ यहाँ, जबकि हामीलाई यो केसमा सर्फेस एरियाको जरुरी छैन। तर किन दियो भनेपछि अब यहाँ मान्छेले फर्मुला लगाएर सर्फेस एरियाको के हो फर्मुला, भोल्युमको के हो फर्मुला बिर्सेको छ कि भनेर दिएको हो। तर यसमा के छ, सर्फेस एरिया र भोल्युम दुवै चाहिँ 216 युनिट छ। अब हाम्रो यहाँ के गर्ने त, हामीले यहाँ अप्सनमा हेरौँ, एउटामा 6 युनिट दिएछ, 36 युनिट छ, 7 युनिट छ र 49 युनिट छ, 49 युनिट। अब यहाँ चाहिँ भोल्युम छ, क्यूबको भोल्युम 216 छ भनेपछि भोल्युम 216 छ क्यूबको भनेपछि यसको चाहिँ लम्बाई, चौडाई, उचाइ क्यूबको चाहिँ बराबर हुन्छ। यसको भोल्युम के हुन्छ त, एल क्यू हुन्छ होइन। त एल क्यूको ठाउँमा 216 छ, यहाँ चाहिँ जोडा नम्बर छ भने यहाँ हेर्नु 7 युनिट दिएको छ र 49 युनिट दिएको छ भने यिनीहरूलाई क्यूब हामीले निकाल्दा यो पनि बेजोर अङ्कै आउँछ। त यो माथि 216 भनेको जोर हो भनेपछि यो दुईटा यत्तिकै क्यान्सिल भयो, किनभने यसलाई चाहिँ हामीले 7 लाई क्यूब रुट निकाल्ने हो भने कति आउँछ त, हाम्रो 343 आउने रहेछ। यो पनि उनै भयो, त्यस्तै यो पनि बेजोर हुन्छ। अब यो जोड मध्ये दुईटा छ, यहाँ हेरौँ, यो 6 छ र अर्को 36 छ। त अब यसमध्ये 6 को चाहिँ 3 पटक चाहिँ गुणन गर्यो भने 6 6 36 भयो, 36 लाई 6 ले गुणन गर्यो भने हाम्रो चाहिँ 216 आउँछ भनेपछि यो 6 एक्ज्याक्ट चाहिँ एन्सर भयो। यो झुक्याउनलाई मात्र यहाँ सर्फेस एरिया दिएको छ र 36 युनिट हुने हो भने त 36 लाई हामीले गर्दै गयो भने त 36 लाई 36 ले गुणन गर्ने हो भने त 1296 आयो, यतिकै यो बढी छ भनेपछि 6 यतिकै यो हामीलाई थाहा भयो। त्यस्तै 10 मिटर लम्बाई र 10 मिटर चौडाई भएको जमिनको क्षेत्रफल कति हुन्छ भनेको छ। यो भनेको 1 हेक्टरमा हाम्रो कति हुन्छ त, 10,000 मिटर स्क्वायर हुन्छ होइन। अब यहाँ हेरौँ, 10 हेक्टर छ, 1 हेक्टर छ, 1 बिघा छ, 1 रोप्नी छ। यो त 1 बिघा 1 रोप्नी चाहिँ हुँदै भएन लम्बाई चौडाइमा, त्यो भएर 1 हेक्टर यहाँ एक्ज्याक्ट दिएकै छ। अर्को छ, व्हाट इज द युनिट अफ मेजरिङ सलिड एङ्गल होइन। सलिड एङ्गललाई मेजर गर्ने युनिट कुन हो त, राइट एङ्गल लेख्यो, स्टर्डियन लेख्यो, रेडियन लेख्यो, केल्भिन लेख्यो। सलिड एङ्गललाई चाहिँ हाम्रो स्टर्डियन युनिटमा हामीले मेजर गर्छौँ। सलिड एङ्गल भनेको चाहिँ हामीले के बुझ्नु पर्यो त, अरू एङ्गल जस्तो होइन कि, जस्तो यो स्फेयर मानौ यो स्फेयर हो भने, यो यस्तो स्फेयर हो भने यसले कुनै पोइन्टबाट यो सर्फेसमा बनेको एङ्गल कति हो त्यो चाहिँ हामीले यसरी सेन्टरमा बनेको हुन्छ। यसलाई चाहिँ हामीले के गर्छौँ त, स्टेरेडियनमा
मेजर गर्छौँ। त त्यो हाम्रो दिएकै छ यहाँ स्टेडियन दिएको छ यो। त यो भयो हाम्रो यसको चाहिँ यो ठिक छ। त्यस्तै अब यहाँ अर्को लेख्यो 10 मिटर लम्बाई भएको वर्गाकार जग्गाबाट 5 मिटर लम्बाई र 4 मिटर चौडाइको जग्गा बिक्री गर्दा कति प्रतिशत जग्गा बाँकी रहन्छ। अब यसमा चाहिँ 10 मिटर लम्बाई भएको वर्गाकार लेख्यो भनेपछि यसको एरिया कति भयो त 100 मिटर स्क्वायर भयो। त 100 मिटर स्क्वायरबाट कति जग्गा बेच्यो त 5 मिटर लम्बाई र 4 मिटर चौडाइ बेच्यो भनेपछि 5 मिटर लम्बाई 4 मिटर चौडाइ छ भनेपछि एरिया कति आयो त यसको बिक्री गरेको जग्गाको 20 मिटर स्क्वायर आयो र यसको होल एरिया कति छ त 100 मिटर स्क्वायर छ। त 100 मिटर स्क्वायरबाट 20 मिटर स्क्वायर जग्गा उसले चाहिँ बिक्री गर्यो भने चाहिँ हाम्रो बाँकी भएको जग्गा कति प्रतिशतमा भन्यो होइन। त अब यसमा चाहिँ जस्तो यहाँ हेरौँ यो हाम्रो भयो कति छ त यहाँ एरिया भयो यस्तो यो एरिया छ हाम्रो यो पनि 10 यो पनि 10 यो पनि 10 हो भने अब यसको एरिया भयो 100 होइन। अनि यसमध्ये 4 मिटर यो 5 मिटर यो छ र 4 मिटर यो छ 5 चौको 20 मिटर स्क्वायर यो भयो 100 मिटर स्क्वायर यो छ भनेपछि बाँकी भएको एरिया कति भयो त 100 माइनस 20 मिटर स्क्वायर भनेको 80 मिटर स्क्वायर भयो। त 100 मध्ये बाँकी कति बच्यो त 80 भनेपछि यो एकदम सजिलो छ यो 80% नै कति भयो त 80% बाँकी भयो। त अब यसको चाहिँ यसमा हामी हेरौँ यही हो। यहाँ चाहिँ हाम्रो हेरौँ त यसमा चाहिँ के लेख्यो त 10% बाँकी रहन्छ भएन 10-20 त हुँदै होइन 90-80-80% यहाँ छ यो यसको चाहिँ करेक्ट एन्सर भयो। त्यस्तै छ काइन्ड अफ ट्रायंगल व्हिच हैज नो इक्वल साइड इज कल्ड यो चाहिँ जसको चाहिँ त्रिभुजको तीनै भुजाहरू चाहिँ बराबर छैन भने त्यो त्रिभुजलाई हामी के भन्छौँ त स्केलेटन छ एक्सटेरियर ट्रायंगल छ इक्विलेटरल ट्रायंगल आइसो भनेपछि यसको स्केलेटन ट्रायंगल हामी चाहिँ भन्छौँ यसलाई। अनि कुनै दुई बिन्दुहरू ए र बी को कोअर्डिनेट क्रमशः ए को कोअर्डिनेट कति छ 0 0 छ र बी को कोअर्डिनेट 3 4 छ भने भुजा एबी को लम्बाई कति हो त्यो सोधिरहेछ भने अब यो 0 0 भएपछि यो चाहिँ कुनै 0.34 छ भने यसको चाहिँ एबी को लम्बाई सिधै के हुने भयो त √3 स्क्वायर प्लस 4 स्क्वायर र रुट निकालेपछि आउँछ भनेपछि 3 तिया 9 भयो 4 चौको 16 16 अनि 9 25 को रुट भनेपछि 5 एकाइ चाहिँ यो ठिक छ होइन। सूर्यको उचाइ 45 डिग्री भएको अवस्थामा 1.5 मिटर उचाइ भएको मानिसको छाया कति लामो हुन्छ। अब यो हेरौँ सूर्यको उचाइ कति लेख्यो त 1.5 सूर्यको उचाइ 45 डिग्री भएको अवस्था लेख्यो। सूर्यको उचाइ भनेको 45 डिग्री भनेको कस्तो अवस्था हो त यहाँ हेरौँ। अब यो हाम्रो मानौ यो कुनै रड भयो एकदम यस्तो चाहिँ 90 डिग्रीमा छ र यो हाम्रो यता सूर्य छ अलिकति बुझ्न सजिलो होस् भनेर यो चाहिँ बनाइदिएको। अब यो 45 डिग्री भनेको मतलब के भयो त यस्तो यो एंगल जुन छ त यो हाम्रो यो एंगल सूर्यको कति भन्यो त 45 डिग्री हो। त यो एंगल 45 डिग्री भन्नुको मतलब यो 90 डिग्री यहाँ छ भने यो पनि कति भयो 45 डिग्री। यसको अर्थ यसको चाहिँ जति यहाँ हाइट हुन्छ नि त्यति नै यो छाया पनि हुन्छ।
यसमा कुनै क्याल्कुलेसनको जरुरी छैन। सूर्यको अवस्था 45 डिग्री भन्ने बित्तिकै यो आधार जति छ त्यति नै उचाइ हुन्छ। अब यहाँ हेरौँ त हाम्रो प्रश्नमा के लेख्यो, सूर्यको उचाइ 45 डिग्री भएको अवस्थामा 1.5 मिटर उचाइ भएको मानिसको छाया कति लामो हुन्छ। यो छाया र लम्बाइ उही हुन्छ भनेपछि अब यहाँ हेरौँ 1.5 मिटर यो चाहिँ भयो। यसरी सजिलो छ यो पनि। अनि अर्को छ 5 सेन्टिमिटर 13 सेन्टिमिटर 12 सेन्टिमिटर लम्बाइ भएको त्रिभुजको क्षेत्रफल कति हुन्छ। अब यहाँ हेरौँ 5 cm 13 cm र 12 cm छ भने अब यसको चाहिँ क्षेत्रफलको फर्मुला। अब यहाँ हेरौँ यो हाम्रो त्रिभुजमा उसले कति दियो 5 12 र 13 दियो। अब यस बराबर के भयो त सिम्पल यो हुन्छ। यसरी चाहिँ गाह्रो हामीले लागेको मात्रै हुन्छ। यसमा युज हुने फर्मुला भनेको एरिया बराबर एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी। एस के भयो त तीनटै लम्बाइलाई जोडेर 2 ले भाग गरिदिने। अब यो गर्यो भने यो सबै लम्बाइहरू यसरी राखेर 30 आयो 15 आयो यो। अनि अब के गर्नु पर्यो त यसको ठाउँमा 15 आएपछि एउटा त 15 भयो। एस माइनस ए गर्यो भने कति आयो त 15 माइनस 5 गर्यो भने 10 भयो। अनि 15 माइनस कति छ 12 छ त्यो गर्यो भने 3 आयो। और 15 माइनस 13 गर्यो भने 2 आयो। अब यसलाई यो बिना क्याल्कुलेटर पनि हिसाब हुने खाले छ। 15 अनि 3 दुना 6 15 6 90 भयो। 90 इन्टु 10 भयो 900। 900 लाई रुट निकाल्यो 30 इन्टु 30 गर्यो भने 930 आयो यो होइन। अब यहाँ हाम्रो हेरौँ यो हाम्रो कति छ त यहाँ हेरौँ त यहाँ 30 छ यो भनेपछि 30 चाहिँ यसको एन्सर आयो। त्यस्तै अब यहाँ के दियो विच एलिमेन्ट अफ म्याप सोज द रिलेसनसिप बिट्विन एक्चुअल डिस्टेन्स अन ग्राउन्ड एन्ड द लेन्थ अन द म्याप भनेपछि नक्साको कुन चाहिँ भाग हुन्छ जसले चाहिँ नक्सामा दूरी होइन रिलेसन बिट्विन एक्चुअल डिस्टेन्स अन ग्राउन्ड एन्ड लेन्थ अन द म्याप। नक्साको दूरी र जग्गाको दूरीको बिचमा रिलेसन कुन नक्साको भागले देखाउँछ भने चाहिँ यहाँ ग्रिड लाइन छ, लिजेन्ड छ, स्केल छ, निट लाइन छ। स्केलले चाहिँ के देखाउँछ त म्याप डिस्टेन्स र ग्राउन्ड डिस्टेन्सको चाहिँ दूरी देखाउँछ। त्यही भएर चाहिँ यो स्केल भयो। त्यस्तै अ म्याप द्याट सोज नेचुरल फिचर्स अफ अर्थ लाइक रिभर माउन्टेन प्लेन्स इटिसी इज कल्ड। त्यसलाई चाहिँ हामी कुन म्याप भन्छौँ त पोलिटिकल फिजिकल जियोग्राफिकल जियोलोजिकल पपुलेसन। पोलिटिकल म्यापमा चाहिँ फिचरहरू हुँदैन, फिजिकल म्यापमा पनि हुँदैन भनेपछि यो जियोलोजिकल म्याप हो। पपुलेसन म्यापमा त पपुलेसन मात्रै देखाएको हुन्छ। 1:50,000 स्केलको 1:50,000 स्केलको नक्सामा 1 mm ले कति दूरी जनाउँछ। अब यो 1:50,000 को स्केलमा नक्सामा 1 mm छ भने त्यसले ग्राउन्डको कति दूरी जनाउँछ भनेर यहाँ सोधेको छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त यहाँ हेरौँ 1:50,000 को स्केल छ। यो भनेको मतलब के भयो त 1 mm इन म्याप इज इक्वल टु 50,000 mm इन ग्राउन्ड। त यो भनेको 50,000 mm हो। त mm लाई हामी सेन्टिमिटरमा लग्यौँ भने के हुन्छ त एउटा शून्य जान्छ यति cm भयो होइन। अब त्यसपछि cm लाई पनि हामी मिटरमा लैजाने भए यो दुईटा शून्य पनि 100 ले चाहिँ भाग गर्नु पर्यो। त कति भयो 50 मिटर भयो। अब यही छ यहाँ हेरौँ यो कति छ 50 मिटर छ यहाँ भनेपछि 50 मिटर यसको करेक्ट एन्सर भयो। द हाइट डिफरेन्स बिट्विन कन्टुर लाइन्स अन अ टोपो म्याप इज कल्ड। दुईटा कन्टुर लाइन बिचको चाहिँ दूरी छ त्यसलाई जुन हाइटको फरक छ त्यसलाई हामी के भन्छौँ त कन्टुर इन्टरभल भन्छौँ। ग्रेडियन्ट दिएको छ इन्डेक्स कन्टुर यिनीहरू भएन कन्टुर इन्टरभल भयो। त्यस्तै स्ट्रेट प्यारलेल एन्ड इक्वली स्पेस्ड कन्टुर्स रिप्रेजेन्ट द। अब यो दुईटा कन्टुर जुन चाहिँ कन्टुर लाइनहरू हुन्छ टोपो म्यापमा त्यो कन्टुर लाइनहरू एक अर्का बीच चाहिँ इक्वली स्पेस्ड छ होइन। अनि प्यारलेल छ भने त्यसले जहिले पनि प्लेन सर्फेसलाई चाहिँ
देखाउँछ। यो हिल पनि भएन, लेक पनि भएन, क्लिफ पनि भएन। क्लिफमा त अझ चाहिँ के हुन्छ त नजिक नजिक आएको हुन्छ। व्हिच वान इज द की एलिमेन्ट अफ अ म्याप? म्यापको की एलिमेन्ट कुन हो त? एनोटेसन, कोअर्डिनेट सिस्टम इन्फर्मेसन, म्याप फिचर, बार स्केल होइन। यसमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट के हुन्छ त म्यापमा? त हाम्रो के भयो त? कोअर्डिनेट सिस्टम भयो। यो एनोटेसन हो। एनोटेसन भनेको जनाउने। कोअर्डिनेट सिस्टम हुन्छ। त्यसपछि म्यापको फिचर हुन्छ। त्यसपछि चाहिँ बार स्केल छ हो। अब यसमध्ये कुन चाहिँ म्यापको मेन हो त भनेपछि कोअर्डिनेट म्यापको चाहिँ मेन एलिमेन्टको रूपमा हामीले हेर्न सक्छौँ। त्यसपछि के छ त? होरिजेन्टल एंगल बिट्विन ट्रू मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन एट अ प्लेस इज कल्ड। म्याग्नेटिक मेरिडियन र ट्रू मेरिडियनको चाहिँ बीचमा जुन एंगल हुन्छ त्यसलाई हामी के भन्छौँ त? यो भनेको कुनै लाइनबाट नर्थ लाइनको जुन चाहिँ एंगल हुन्छ त्यो भनेको होइन कि ट्रू मेरिडियन, ट्रू नर्थ र म्याग्नेटिक नर्थको बीचको एंगल भनेको हो। त यसलाई हामी के भन्छौँ त? डेक्लिनेसन भन्छौँ। एजिमथ दिएको छ। एजिमथ भनेको त ट्रू मेरिडियन नै भइहाल्यो। त्यसपछि डेक्लिनेसन भयो यसको। यो चाहिँ एन्सर के भयो त? ट्रू मेरिडियन र म्याग्नेटिक मेरिडियन बीचको चाहिँ एंगललाई डेक्लिनेसन भन्छौँ। लोकल एट्र्याक्सन पनि होइन, म्याग्नेटिक बेरिङ पनि भएन। अब अर्को के छ त? अब यहाँ सर्वेमा प्लटिङ गर्नका लागि साधारणतया कस्तो ट्रायंगल उपयुक्त मानिन्छ? होइन, प्लटिङ गर्नको लागि यदि प्लटिङ गर्नु छ भने चेन सर्वे होला। यहाँ अलिकति छेकेको छ। यो प्लटिङ गर्ने हो भने चेन सर्वेबाट त कुन एकुरेट भयो त? के लेख्यो? एक्युट एंगल, इक्विलेटरल र आइसोसेलस र अब्ट्युस एंगल लेख्यो। त अब यसमा हामीले जहिले पनि प्लटिङ गर्नको लागि कुन एंगललाई चाहिँ हामीले लिन्छौँ राम्रो त? हाम्रो के भयो त? इक्विलेटरल ट्रायंगल जुन छ त्यो चाहिँ सबभन्दा राम्रो हो। इफ द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु अकाउन्ट द सर्वेइङ इज कल्ड प्लेन सर्वेइङ, क्याडास्ट्रल सर्वेइङ, रेसिप्रोकल सर्वेइङ अनि जियोडेटिक सर्वेइङ। अर्थको कर्वेचरलाई एकाउन्टमा लिने हो भने त्यसलाई हामी के भन्छौँ त? जियोडेटिक सर्वेइङ भन्छौँ। प्लेन अर्थको चाहिँ कर्वेचरलाई एकाउन्टमा लिइएन भने, कन्सिडर गरिएन भने त्यो प्लेन सर्वेइङ भयो। कन्सिडर गरियो भने जियोडेटिक सर्वेइङ हुन्छ। नाप नक्सा गर्ने उपयुक्त छनौट विधि केमा भर पर्छ? नाप नक्सा गर्नलाई कुन विधि छनौट गर्ने भन्ने कुरा केमा भर पर्छ त? अप्सन दिएको छ। नाप नक्सा गर्ने क्षेत्र, नाप नक्सा गर्दा लिने डिटेलको मात्रा, आवश्यक शुद्धता, माथिका सबै लेख्यो भनेपछि हामीले कति क्षेत्रको नक्सा बनाउने हो त्यति मात्रैले हुँदैन कि डिटेल के चाहियो, शुद्धता पनि ध्यान दिनुपर्छ। त्यही भएर माथिका सबै यसको हुने भयो। चेन सर्वेमा प्रयोग हुने चेन केबाट बनेको हुन्छ? चेन सर्वेमा जुन चेन हुन्छ त्यो चाहिँ हाम्रो केले बनेको हुन्छ? त्यो देखायो। स्टिल, कार्बन, ग्याल्भनाइज्ड, माइल्ड स्टिल, कपर कोटेड आइरन अनि आइरन। त यो भन्यो भने चेन चाहिँ टेप त स्टिलको पनि हुन्छ, तर चेन जहिले पनि के हुन्छ त? आइरनकै चेनहरू हुन्छ। त्यो भएर आइरन भयो। वाट इज द डाइरेक्सन अफ अ लाइन रिलेटिभ टु अ गिभन मेरिडियन? अब डाइरेक्सन जुन लाइनको, कुनै लाइनको डाइरेक्सन रिलेटिभ टु गिभन मेरिडियन, कुनै मेरिडियनसँग जुन चाहिँ डाइरेक्सन छ यो लाइनको, यसलाई चाहिँ हामी के भन्छौँ त? बेरिङ, स्लोप, स्केल, नन अफ द एबोव। त कुनै लाइनको चाहिँ कुनै गिभन मेरिडियनको उसमा रिलेसनमा त्यसको चाहिँ एंगल दिएको छ वा डाइरेक्सन दिएको छ भने त्यसलाई हामी के भन्छौँ त? बेरिङ भन्छौँ। त यो ए भयो यसको। Which system is generally used for measuring angle in surveying for convenient and easy adoption? एंगल मेजर गर्नलाई कुन चाहिँ सिस्टम जुन छ
त्यो कन्भेनिएन्ट र इजी छ। इजी सबभन्दा कुन मेथड छ जुनमा चाहिँ बुझ्न पनि सजिलो हुन्छ, त त्यो हाम्रो केसमा के छ त सेक्साजेसिमल सिस्टम, सेन्टिसिमल, सर्कुलर अनि माइल सिस्टम छ। त सेक्साजेसिमल भनेको के भयो त डिग्री मिनेट सेकेन्ड वाला सिस्टम भयो, सेन्टिसिमल भनेको ग्रेड सिस्टम, सर्कुलर सिस्टम भयो अनि माइल सिस्टम छ। त हाम्रो चाहिँ बुझ्नमा कुन सजिलो हुन्छ त हाम्रो डिग्री मिनट वाला त झन् निकाल्नु पर्छ कति हो होइन। त्यही भएर सेन्टिसिमल सिस्टम अर्थात् यो सेन्टिसिमल सिस्टम यो कारणले कन्भिनियन्ट र सजिलो इजी हुन्छ किनभने यसमा होल सर्कल भनेको हाम्रो कति हुन्छ त 400 ग्रेडको हुन्छ। त्यसपछि यसमा चाहिँ पोइन्ट पछाडिको यो मिनट सेकेन्ड पनि सजिलो हुन्छ। 100 मिनटको चाहिँ 1 घन्टा हुने भयो अनि त्यस्तै 1 ग्रेड हुने भयो अनि त्यसपछि त्यस्तै 100 सेकेन्डको 1 मिनट हुने भयो। त्यो भएर यसमा चाहिँ सजिलो छ, पोइन्ट पछाडिको अङ्क पनि क्याल्कुलेसन गर्नु पर्दैन। त्यही भएर सेन्टिसिमल सिस्टम भयो। द म्याग्नेटिक बेरिङ अफ अ लाइन अर्को छ कति 23 नम्बर। द म्याग्नेटिक बेरिङ अफ अ लाइन इज 46 डिग्री 32 मिनट। क्याल्कुलेट द ट्रू बेरिङ इफ द म्याग्नेटिक डिक्लिनेसन इज दिस। यसमा यहाँ हेरौँ, यसमा यो के दियो भने म्याग्नेटिक जुन नर्थ छ त्यो टुवार्ड्स इस्ट छ भनेर दियो। यो ट्रू नर्थ भयो, यो म्याग्नेटिक नर्थ भयो, यो मानौ यो लाइन भयो एबी। त यस्तो चाहिँ छ भने हाम्रो यो के दियो त डेक्लिनेसन दियो र म्याग्नेटिक बेरिङ, यो लाइनको एबी लाइन छ यसको म्याग्नेटिक बेरिङ दियो। त अब यसमा चाहिँ हामीले के हुन्छ त फर्मुला ट्रू बेरिङ अर्थात् यो लाइनको यो ट्रू नर्थबाट यो जुन यस्तो आउँछ यो ट्रू बेरिङ भयो। यो यसमा प्रश्नमा सोधिराखेको छ। त ट्रू बेरिङ बराबर कति हुन्छ त म्याग्नेटिक बेरिङ प्लस डेक्लिनेसन हुन्छ। टुवार्ड्स इस्ट छ भने र टुवार्ड्स यो म्याग्नेटिक नर्थ टुवार्ड्स इस्ट छ भने हाम्रो के हुन्छ त ट्रू बेरिङको लागि के गर्नु पर्यो म्याग्नेटिक बेरिङ र डेक्लिनेसन जति छ दुवैलाई जोड दिनु पर्यो, त्यति मात्रै हो। त अब यहाँ हामी हेरौँ के यहाँ दिएको छ। अब यहाँ हाम्रो छ म्याग्नेटिक बेरिङ दिएको छ 46 डिग्री 32 मिनट र म्याग्नेटिक डेक्लिनेसन टुवार्ड्स इस्ट यहाँ लेखेको छ होइन। टुवार्ड्स वेस्ट लेखेको भए घटाउनु पर्थ्यो यो होइन। अब टुवार्ड्स इस्ट लेखेको यसलाई चाहिँ के गर्ने त जोड दिने। त यो 46 छ, 46 32 मा 4 डिग्री 16 मिनट जोडेपछि कति आउँछ त 46 अनि 4 भयो 50 अनि 16 मिनट र 32 मिनट जोड्दा कति भयो त 48 मिनट भयो अनि 50 डिग्री 48 मिनट ए वाला एन्सर यसको चाहिँ ठिक छ। त्यस्तै के भन्यो क्लिनोमिटर प्रयोग गरी प्लेन टेबल सर्वे गर्दा साधारणतया कतिभन्दा बढी दूरी मापन गर्दा वक्रता र आवर्तनको करेक्सन लगाउनु पर्छ। हो यो अब हामी हेरौँ त। अब यो हाम्रो अर्को हेरौँ which type of leveling is used to determine the relative height of 2 points locating beyond the both river edge। यो चाहिँ हाम्रो रिभरको दुई साइडमा ब्याङ्कको चाहिँ एक अर्काको चाहिँ तुलनामा हाइट रिलेटिभ हाइट डिटरमाइन गर्नु छ भने हाम्रो के गर्ने त रेसिप्रोकल लेभलिङ, डिफरेन्सियल लेभलिङ अनि प्रेसाइज लेभलिङ र फ्लाइ लेभलिङ। यो रेसिप्रोकल लेभलिङ हो। कुन ट्रायङ्गुलेसन सिस्टम सबैभन्दा कम शुद्ध हुन्छ? क्वाड्रिलेटरल, सेल्टर पोइन्ट, डबल चेन, सिंगल चेन। यो चाहिँ हाम्रो सिंगल चेन वाला चाहिँ कम शुद्ध हुन्छ। तलका मध्ये कुन कन्ट्रोल सर्वेको तरिका होइन? ट्राभर्सिङ, ट्रायङ्गुलेसन, ट्राइलेटरेसन र इन्टरसेक्सन। यो कन्ट्रोल सर्वेमा इन्टरसेक्सन प्रयोग हुँदैन। अनि लेभलिङ सर्वे गर्दा यदि ब्याक साइड रिडिङ भन्दा फोर साइड रिडिङ कम छ भने लेभलिङ गर्दा ब्याक साइड रिडिङ भन्दा फोर साइड रिडिङ कम हुनुको अर्थ के छ त? स्टाफ
के भयो त जग्गा रिडिङ कम हुनुको अर्थ जग्गा के भयो त उकालो भयो, हाइट बढी भयो। बैक साइड भन्दा फोर साइडको हाइट बढी छ भने के भयो त राइज भयो। त अब यहाँ के भयो त फरवर्ड स्टाफ भन्दा बैकवर्ड स्टाफको होचो स्थान हुन्छ। त फरवर्ड स्टाफ भन्दा बैकवर्ड के भयो त होचो, यो भनेको ठीक छ। फरवर्ड स्टाफ भन्दा बैकवर्ड स्टाफ अग्लो स्थानमा, फरवर्ड स्टाफ भन्दा बैकवर्ड स्टाफ अग्लो स्थानमा, यो भएन भनेपछि यही भयो ए। फरवर्ड स्टाफ भन्दा बैकवर्ड स्टाफ चाहिँ होचो भयो। अर्को छ इन अ वेल कन्डिसन ट्रायंगल नंबर अफ एंगल्स शुड नॉट बी लेस देन। वेल कन्डिसन ट्रायंगलमा कति डिग्री भन्दा कम चाहिँ एंगल हुनु हुँदैन। 30 डिग्री छ, 45 डिग्री छ, अनि कति 50 डिग्री छ, 60 डिग्री छ। वेल कन्डिसन ट्रायंगलमा चाहिँ कति हुनु पर्यो त 30 डिग्री। यो हाम्रो यसमा वेल कन्डिसन ट्रायंगलमा जुनसुकै एंगल कति हुनुपर्छ त 30 डिग्री भन्दा बिलो चाहिँ हुनु हुँदैन, नोट लेस देन हुनु पर्यो। ए नम्बर भयो यो। कुन सर्वे विधिमा अफिस वर्क कम हुन्छ? यो टेकियोमेट्री छ, थियोडोलाइट सर्वे छ, प्लेन टेबल सर्वे छ, जीएनएसएस छ। अब यो यिनीहरू टेकियोमेट्री, थियोडोलाइट, जीएनएसएस सबैमा चाहिँ अफिस वर्क हुन्छ हैन। प्लेन टेबलमा त के हुन्छ त प्लटिङ र चाहिँ मेजरमेन्ट र प्लटिङ हैन। डिस्टेन्स मेजरमेन्ट, अब्जर्भेसन र प्लटिङ सँगै हुने हुनाले प्लेन टेबलमा चाहिँ अफिस वर्क कम हुन्छ। त्यसपछि प्लेन टेबल सर्वेमा तलका मध्ये कुन उपकरण प्रयोग हुँदैन? एलिडेट छ, प्रिज्म छ, कम्पास छ, प्लम्ब छ। प्लेन टेबल सर्वेमा प्रिज्म प्रयोग हुँदैन। क्लिनोमिटर कुन कामको लागि प्रयोग गरिन्छ? क्लिनोमिटरलाई कुन कामको लागि प्रयोग? सेटिङ आउट राइट एंगल्स दिएछ, मेजरिङ बेरिङ दिएछ, मेजरिङ होरिजेन्टल एंगल दिएछ, मेजरिङ स्लोप्स दिएको छ। क्लिनोमिटरले अरु यिनीहरू काम गर्दैन, क्लिनोमिटरले स्लोप मेजरमेन्ट गर्छ। व्हाट इज द लाइन व्हिच पासेस थ्रू द ऑप्टिकल सेन्टर? हैन के भन्यो? व्हाट इज द लाइन व्हिच पासेस थ्रू द ऑप्टिकल सेन्टर अफ ऑब्जेक्टिव एन्ड आईपीस? तो अब यसमा चाहिँ ऑप्टिकल सेन्टर अफ ऑब्जेक्टिव र आईपीसबाट क्रस हुने चाहिँ लाइनलाई के भनिन्छ? यो भनेको एक्सिस अफ टेलिस्कोप हो। क्वासी जेनिथ सेटेलाइट सिस्टम कुन देशले सञ्चालन गरेको हो? यो चाहिँ इन्डिया, चाइना, जापान छ, यूएसए छ। यो क्वासी जेनिथ सेटेलाइट सिस्टम चाहिँ जापानले सुरुवात गरेको हो भनेपछि यसको सी नम्बर भयो। अब हामी टोटल स्टेशन, अब हाम्रो यो हेरौँ। टोटल स्टेशन इज सेट अफ कम्बिनेसन अफ के छ? इडियम एन्ड कम्पास, इडियम एन्ड इलेक्ट्रोनिक थियोडोलाइट, इडियम एन्ड थियोडोलाइट, इडियम एन्ड जीपीएस छ। टोटल स्टेशन चाहिँ इडियम र थियोडोलाइटको चाहिँ कम्बिनेसन हो। इडियमले के गर्छ? डिस्टेन्स मेजरमेन्ट गर्छ। थियोडोलाइटले के गर्ने भयो त? एंगलहरू पनि लिने भयो। तो भनेपछि टोटल स्टेशनले डिस्टेन्स, एंगल सबै लिने भएकोले यो दुवैको कम्बिनेसन भयो। त्यसपछि छ व्हिच अफ द फलोइङ इज नॉट अ पार्ट अफ थियोडोलाइट? यो यसमध्ये कुन चाहिँ थियोडोलाइटको पार्ट होइन? क्ल्याम्प स्क्रू, थियोडोलाइट, लेभलिङ हेड, प्लम्ब भनेपछि यो प्लम्ब चाहिँ थियोडोलाइटको पार्ट चाहिँ होइन। थियोडोलाइटमा प्लम्ब हुँदैन। टोटल स्टेशनले तलका मध्ये के मापन गर्दछ? अब यो भर्टिकल एंगल, स्लोप डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स। अब यहाँ हामीले धेरै दिमाग लगाउनु नै छैन। टोटल भर्टिकल एंगल र होरिजेन्टल डिस्टेन्स यो मिल्ने बित्तिकै अरु जति छ दुईटा मिलेपछि यहाँ अल अफ द एबोभ छ भने त्यसमा लगाइदिनु पर्यो।
जीपीएस सेटेलाइट कहिले लन्च भएको थियो? 1940 मा, 1960 मा, 1978 मा, 1981 मा। यो जीपीएस सेटेलाइट 1978 मा फर्स्ट लन्च भएको थियो। त्यस्तै छ, वाट इज द नेम अफ अपर ट्रायंगुलर प्लेट अफ थियोडोलाइट क्यारिङ 3 फुट स्क्रूज एट इट्स इन्ड्स? यो जुन हाम्रो थियोडोलाइटको फुटहरू जुन माथि अडेको हुन्छ त्यो प्लेटलाई के भनिन्छ? यो भनेको हाम्रो लेभलिङ हेड, ट्राइब्रास, ट्रिवेट छ अनि टेलिस्कोप छ। यो ट्राइब्रास हो। Which of the following instrument measured the distance correctly? थियोडोलाइट, टेकियोमिटर, सब्सटेन्स बार, इडियम। अब डिस्टेन्स मेजरमेन्टको लागि चाहिँ कसले कुन चाहिँ इन्स्ट्रुमेन्टले हाम्रो करेक्ट डिस्टेन्स दिन्छ भनेपछि थियोडोलाइटले एकुरेट के दिन्छ त? एकुरेट एङ्गल मेजरमेन्ट गर्छ, होइन? त्यस्तै अब हाम्रो टेकियोमिटरले के गर्ने भयो त? टेकियोमिटरले चाहिँ स्टाफ रिडिङको आधारमा चाहिँ दूरी निकाल्ने भयो। सब्सटेन्स बार पनि इन्डाइरेक्ट मेथड हो। सबैभन्दा बढी एकुरेट चाहिँ इडिएम हुने भयो यसमा। नेपालको संविधान अनुसार सम्पत्तिको हक सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? अब यो हाम्रो नेपालको संविधान अनुसार सम्पत्तिको हक सम्बन्धी व्यवस्था चाहिँ कुन धारामा छ भनेपछि 15 धारा छ, 16 धारा छ, 25 अनि 36 छ भनेपछि 25औं धारामा चाहिँ सम्पत्तिको हक सम्बन्धी व्यवस्था छ। त्यसपछि नेपाल संविधानको कुन अनुसूचीमा स्थानीय तहको एकल अधिकारको सूची सूचीकृत गरिएको छ? यो हाम्रो कुन सूची हो त? यो हाम्रो अनुसूची 8 हो भनेपछि डी भयो यसको। तलका मध्ये कुन जग्गा सार्वजनिक जग्गा होइन? गौचरण, मसान घाट, मन्दिर रहेको जग्गा, एलानी जग्गा। यिनीहरू गौचरण, मसान घाट, मन्दिर सबै सार्वजनिक जग्गा हो, होइन? तर एलानी जग्गा भनेको सार्वजनिक जग्गा होइन। नापी विभागमा योग्यता पुगेको व्यक्ति वा संस्थाले कुन नाप नक्साको लागि अनुमति माग गर्न सक्नेछ? यो किता नक्सा र सोको अध्यावधि गर्ने, थीमेटिक नापी गर्ने, इन्जिनियरिङ सर्वे गर्ने, माथिका सबै। यो माथिका सबै हुने भयो। जग्गाको किसिम वर्गीकरण सम्बन्धी चित्त नबुझेमा कति दिनभित्र उजुरी दिनु पर्दछ? 7 दिनको हो, 15 दिनको, 30 दिनको, 35 दिनको। अब यो किसिम वर्गीकरण सम्बन्धी चित्त बुझेन भने 7 दिनको म्याद हुन्छ, 7 दिनभित्र उजुरी दिनुपर्छ। त्यस्तै जग्गाको न्यूनतम मूल्य निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था छ? अब यसमा प्रमुख मालपोत अधिकृत, प्रमुख नापी अधिकृत, प्रमुख जिल्ला अधिकारी, प्रमुख कर अधिकृत। त एउटा जग्गाको चाहिँ थैलीहरू राख्नलाई रजिस्ट्रेसन पर्पजको लागि न्यूनतम मूल्य निर्धारण हुन्छ। त्यो मूल्य निर्धारणको चाहिँ समितिमा प्रमुख जिल्ला अधिकारी चाहिँ अध्यक्ष रहने व्यवस्था गरिएको हुन्छ। त्यसपछि 47 मा चाहिँ कति? चुज द करेक्ट एडजेक्टिभ। अब यो इङ्ग्लिसको हो। इज योर डग द वान? अब यहाँ के लेख्यो त? हङ्ग्री, मोस्ट हङ्ग्री, हङ्ग्रिएस्ट छ, हङ्ग्रियर छ। अब यसमा एउटा के हुन्छ भने जहाँ कम्पेरिजन हुन्छ दुईटाको बिचमा त्यहाँ चाहिँ के गर्नु पर्यो त हङ्ग्रियर लगाउनु पर्यो, होइन? अनि जहाँ चाहिँ सबैभन्दा बढी नै हङ्ग्री भयो, अलमोस्ट कम्पेरिजनमा सबभन्दा हाइएस्ट छ भने त इएसटी आउँछ, होइन? त्यस्तै चाहिँ अलिकति हङ्ग्री जस्तो भयो, होइन? केही चाहिँ भयो भने त्यो चाहिँ हङ्ग्रीमा आउने भयो, होइन? इज योर डग द हङ्ग्री वान, हङ्ग्रिएस्ट वान और हङ्ग्रियर वान। यो भन्यो भने अब दुईटाको बिचमा पनि यहाँ कम्पेरिजन भनेको देखिएन। साथीहरूलाई मैले एउटा कुरो सेयर गर्न चाहेँ।
म चाहिँ इङ्ग्लिसमा एक्सपर्ट चाहिँ होइन, त्यो भएर सकभर यो इङ्ग्लिसको क्वेसन चाहिँ साथीहरूले इङ्ग्लिसको कुनै सरसँग चाहिँ कन्सिडर गरेको चाहिँ राम्रो हुन्छ। आफूलाई जुन चिजको नलेज छैन त्यो साथीहरूलाई प्रष्ट भनिदिँदै जानुपर्छ होइन। मलाई यो चिज आउँदैन भन्दैमा म चाहिँ कमजोर, म चाहिँ सानो हुने होइन। राइट द करेक्ट इनडाइरेक्ट स्पिच फर द फलोइङ डाइरेक्ट एक्सप्रेसन। अब यो इनडाइरेक्टमा भन्नु, सी सेड टु मी वेयर इज रूपा। यो भनेको सी क्वेसन्ड सी आस्क्ड मी वेयर रूपा इज, सी टोल्ड मी वेयर रूपा वाज, सी टोल्ड मी वेयर, सी आस्क्ड मी वेयर रूपा वाज। यो चाहिँ आस्क्ड वाला यो जुन छ यहाँ हेरौँ, सी सेड टु मी फर्स्टमा पनि V2 छ होइन, अनि भित्र इन्भर्टेड कमा भित्र चाहिँ इज रूपा छ। त इजलाई त अब यहाँ वाजमा कन्भर्ट गर्नै पर्छ V2 मा, त त्यो कुरो यहाँ इजै, यहाँ यसमा इजै भएकोले यो भएन। यो थर्ड डी नम्बरको सी आस्क्ड मी वेयर रूपा वाज, यो चाहिँ मलाई यसको उपयुक्त लाग्छ, किनभने यो त क्वेसन गरेको हो। यहाँ टोल्ड लेखेको छ त्यो भएन, क्वेसन गरेकोले आस्क्ड चाहिँ मलाई यो ठिक लाग्यो। सेवा प्रशासक वर्तमान केही कमीमा कुनै शब्दहरू अशुद्ध छन्। यी शब्दहरूमध्ये तल कुन विकल्प पुरै अशुद्धसँग लेखिएका छन्? सेवा र प्रशासक, सेवा प्रशासक वर्तमान केही कमी, सेवा र प्रशासक वर्तमान र केही र कमी, प्रशासक र वर्तमान। त केही र कमी, यहाँ लास्टमा जुन वर्ड हुन्छ त्यो लास्ट दुईटाको बिचमा र लगाउनु पर्छ। जस्तो यिनीहरूको बिचमा कमा हुँदै जान्छ र लास्टमा चाहिँ एउटा चारवटा वर्ड छ, 1 2 3 4 भनेपछि 1 2 3 4 5वटा वर्ड छ भनेपछि लास्टमा केही र कमी वाला ठाउँमा केही कमीको बिचमा र लगाउनु पर्छ। त केही र कमी भयो, यो ठिक छ। तर देशको रक्षा गर्ने तथा सुरक्षा कायम गर्ने सुरक्षाकर्मीलाई उच्च चिसो बढेसँगै तल झर्ने सुविधा हुँदैन भन्ने वाक्यमा क्रमशः खाली स्थानहरूमा तल दिइएका शब्दहरू मध्येबाट सबै शुद्ध भएका शब्दहरू छान्नुहोस्। अब यसमा चाहिँ भन्ने वाक्यमा क्रमशः खाली स्थानहरूमा तल दिएका शब्दहरू मध्येबाट सबै शुद्ध भएका शब्दहरू छान्नुहोस् हो। अब यो देशको, तर देशको रक्षा गर्ने लेख्यो होइन। अब यसमा चाहिँ सीमा शान्ति भूभाग छ, सीमा शान्ति भूभागमा, सीमा शान्ति भूभागमा, सीमा शान्ति भूभागमा हो। अब 1 2 3वटा चाहिँ खाली ठाउँ छ देशको। अब यहाँ रक्षा छ, त फर्स्ट यसमा र यसमा तीनटैको कम्बिनेसन यहाँ दिएको छ। त शान्ति रक्षा त मिलेन, सीमा रक्षा गर्ने हो, देशको सीमा मिल्न गयो, सीमा रक्षा गर्ने र शान्ति सुरक्षा गर्ने र उच्च भूभागमा चिसो बढेसँगै तल झर्ने सुविधा हुँदैन। सीमा शान्ति भूभागमा, सीमा रक्षा गर्ने शान्ति भूभागमा हो, शुद्ध सीमा भयो। यो सीमा शान्ति भूभाग हो, अनि सीमा शान्ति भूभागमा। त अब यिनीहरूमध्ये यो भूभागको त यसको चाहिँ ह्रस्व दीर्घ मिलेन, भूभागमा यो छ। त अब सीमा भयो, शान्ति भयो हो, यो शान्ति भयो भूभागमा, उच्च भूभागमा हुन्छ। त भनेपछि भूभागमा यो ठिक छ। यो शान्ति लेखेको छ, मलाई जहाँसम्म लाग्छ दीर्घ हुनुपर्ने होला, त यो डी चाहिँ यसको करेक्ट एन्सर होला। साथी यहाँ चाहिँ रेकर्डिङ गर्नमा अथवा चाहिँ मैले चाहिँ प्रश्न बुझाउनमा कुनै किसिमको चाहिँ समस्या देखिएमा साथीहरूले कमेन्ट गर्नुहोला। र यसै गरी मैले अरू पनि यस्तो चाहिँ प्रश्नपत्रहरू
फेला पारेर यस्तो चाहिँ सोलुसनहरू राख्ने प्रयास गर्नेछु। र अब आउँदा साथीहरूलाई यो चाहिँ भिडियो राम्रो लागेमा यसलाई अवश्य पनि सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त साथीहरूले चाहिँ यसरी हाम्रो भिडियो यति समय ध्यान दिएर हेर्नुभएकोमा बहुत बहुत धन्यवाद छ।